नमस्ते, तपाईँहरू सबैजनालाई स्वागत छ। जति पनि यति बेला हेर्दै हुनुहुन्छ, हामी लुम्बिनीमा आइपुगिसकेका छौँ। सुर्खेत मोडेल कलेजबाट शैक्षिक भ्रमणको लागि आएको यो ग्याङ लुम्बिनीमा छ यति बेला। धेरै गाइजहरू हुनुहुन्छ हामीसँग। गाइज भन्न पनि हामी गाडी नै आएर सिक्यौँ, आज सबैजनालाई गाइज गाइज भन्दै भन्छौँ। बहुत धेरै रमाइलो छ, धेरै धेरै रमाइलो छ। बुद्ध जन्मेको ठाउँ लुम्बिनी ठाउँ छ। हामी धेरैजना साथीहरू हुनुहुन्छ, पछाडिबाट आउँदै हुनुहुन्छ। सरहरूले त्यता बोलाउनु भएको छ है। धेरै रमाइलो छ यो ठाउँ। बुद्धको मूर्ति देखाउनेछौँ, बुद्धका हरेक गतिविधिहरू देखाउनेछौँ। बुद्ध जन्मेको यो ठाउँ एकदमै रमाइलो रहेछ। हामी फर्स्ट पटक यहाँ आइपुगेका छौँ। चेतन गाइज, कस्तो लागिरहेछ? एकदम रमाइलो। अनि दोस्रो पटक पहिला र अहिलेको डिफ्रेन्ट अलिकति बताइदिनुहोस् न। केही विकास निर्माणका कार्यहरू भएका छन्, छैनन्? रमाइलो। हामीहरू आउने बेला पहिला सुरुमा क्यामेरामा हेरेर कामको सुरुवात भएको थियो है। अहिले चाहिँ त्यो पूर्ण रूपमा पुरा भएको छ है। ठिकै छ। अलि हेर्न लायक, तपाईँलाई त थाहा छ, हेर्न लायक भर्खर हामी आइपुग्यौँ। यहाँ के छन्, कता कता छन्, कति कति छन्? यहाँ चाहिँ त्यही हो, तलाउहरू छ साइड साइडमा। त्यसपछि हामी विभिन्न देशहरूले बनाएको मन्दिरहरू, त्यसपछि अनि गुम्बाहरू छन्, ठुलो ठुलोहरू गुम्बाहरू छन् माथितिर। त्यसपछि हामी यस्तै हो, बुद्धका मूर्तिहरू छन्। बुद्ध जन्मेको ठाउँ यही हो है, लुम्बिनी नै। तर कसैले भारततिर जन्मेका पनि भन्दैछन्, के छ? होइन, त्यो एकदम भ्रम मात्रै, भ्रम मात्रै है। एकदमै दर्शकवृन्द, हामी निरन्तर रूपमा तपाईँलाई देखाइरहेका छौँ। धेरैजना पछाडि हामीसँग धेरैजना साथीहरू हुनुहुन्छ। हामीसँग धेरैजना साथीहरू लिडरसिप गर्दै दुईजना सरहरू आउनु भएको छ, प्रकाश सर एन्ड हाम्रो अर्को एकजना सर पनि आउनु भएको छ। यहाँनिर मूर्ति तपाईँले देखिरहनु भएको छ, यहाँनिर मूर्तिमा फोटो खिच्ने क्रम पनि चलिरहेको छ। गाइज झलक, गाइज अनिल, के छ खबर? कस्तो हुँदैछ लुम्बिनीको? मजा रमाइलो भइरहेछ है गाइज, एकदम राम्रो ठाउँमा आइपुगेको छौँ हामी है। कतिको रमाइलो लाग्यो? फोटो खिच्नमा व्यस्त छ है ज्यानहरू। दर्शकबिन, यहाँनिर मूर्ति तपाईँलाई ब्याकग्राउन्डमा देखिरहनु भएको छ। यो मूर्तिमा फोटो खिच्ने क्रम चलिरहेको छ। हाम्रो पछाडि धेरैजना साथीहरू हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ। धेरैजना साथीहरू आउनु भएको छ हामीसँग। राम्रो साथीहरू मात्रै नभएर यहाँ अन्तरिक्त तपाईँ पर्यटकहरू धेरैजना आउनु भएको हामीले देखिरहेका छौँ। तपाईँले यो ठाउँ मैले यसरी देखाइरहेको छु है। तपाईँले यसरी मैले क्यामेरालाई घुमाएर देखाइरहेको छु। है विनोदसँग कुराकानी गर्न चाहन्छु थोरै, यता भट्टीबाट कस्तो हुँदैछ? झलकजी त भइसक्नु नमस्ते। नमस्ते नमस्ते नमस्ते। मलाई जाडो भयो, एकछिन टोकी लाउँछु। गर्मी भएको छ त, किन जाडो? के हो हाम्रो खास? यो सन्चै हुनुहुन्छ? अनि मेरो यहाँ चाहिँ नजिक भएको एउटा मान्छेले चाहिँ सन्चो भएर आएको, नत्र भने म घरै बस्नुहुन्छ भने एकदम सायद छ। लुम्बिनी कस्तो हुँदैछ? लुम्बिनी एकदम डेभलप हुँदैछ। पहिलो पटक हो कि? मेरो चौथो पटक हो। चौथो पटक एकदम फोर्थ टाइम। पहिलाको र अहिलेकोमा चेन्जेबल बुढीसँग आएको थिएँ, साथीहरूसँग आएको छु, विद्यार्थीहरूसँग। अनि मैले सोध्न खोजेको पहिलाको र पहिलाको यहाँको विकास र अहिलेको हेर्दाखेरि के हुन्छ नि? यहाँको यहाँको विकास भन्ने खास खास त्यस्तो विकास त मैले केही देखिरहेको छुइनँ अहिलेसम्म होइन। पहिला पनि यस्तै थियो त लुम्बिनी? कति वर्ष अगाडि आउनु? यहाँ फुलहरू फुलिरहेको हुन्थ्यो, फुलको सिजन नभएर पनि होला होइन। तर हेर्दाखेरि टुरिस्टहरू चाहिँ अलिक बढी बढेको जस्तो लागिरहेको छ हो। कस्तो हेर्दाखेरि हो? अनि लिडरसिप गर्दै हुनुहुन्छ हामीलाई, कतिको अप्ठ्यारो महसुस हुँदैछ? टाउको कतिको दुखाउनु भएको छ? एकाउन्न बाहन्न जनालाई लिडरसिप गरेर कोही यता जान्छन्, कोही घन्टो लगाइदिन्छन् एकैतिर फोटा खिच्न, कतिको रिस उठ्छ बिच बिचमा? चुनौती नभएसम्म कुनै पनि कामको मजा हुँदैन हो। त्यस कारणले चुनौती पनि लिइरहेको छु, सामना गरिरहेको छु,
टुर रमाइलो भइरहेको छ, त्यही अनुसारको रमाइलो दिइरहेको छ स्टुडियो लास्ट दिन आयो सो ह्याप्पी। अनि आज त लास्ट दिन हामीलाई त्यति बसाउँ बसाउँ लागिरहेको छ, के भन्नुहुन्छ? मलाई फेरि नबसाउँ नबसाउँ लागिरहेको छ, मलाई फेरि कति घर जाउँ जाउँ लागिरहेको छ, नबसाउँ। म्यामको छोरीको माया लाग्यो भन्ने कुरा पनि सुनिरहेको छ केन्द्रबाट, के छ माया लागेकै हो त? त्यही त माया भन्ने कुरा चिजै चिजै यस्तै हो। अनि कोलपुरबाट छिट्टै गइहाल्छ भन्नुहुन्छ, गइहाल्नुहुन्छ कोलपुरमा? प्राइभेट कुरा होइन, हामी तपाईँकै फ्यामिलीको सदस्य होइन र स्टुडेन्ट भएको नाताले पछि देखिहाल्छ। एकदमै दर्शक एकदम एकदम हामी निरन्तर रूपमा तपाईँहरूसँग जोडिरहेका छौँ, हामी लुम्बिनीमा छौँ, गौतम बुद्ध गौतम बुद्ध जन्मेको ठाउँमा घुम्न आउन पाउँदा एकदमै नेपाली भएर एउटा प्राउड फिल भइराखेको छ। गौतम बुद्ध जस्तै बन्न पाए अझै राम्रो हुन्थ्यो भन्ने हो तपाईँहरूलाई, विशेष गरी गौतम बुद्ध तपाईँहरूलाई देखाइरहेका छौँ। हामीले यहाँनिर धेरैजना साथीहरू हुनुहुन्छ, हामीसँग 51-52 साथीहरू हुनुहुन्छ सुर्खेत मोडेल कलेजबाट शैक्षिक। यतातिर हेर्न लायक ठाउँ के छ? गाइज के छ खबर गाइज? एकदम आराम। नमस्ते। अनि कति गाह्रो भएको छ नाच्दै गर्दाखेरि? नाच्दै गर्दा त लास्ट एकदम रमाइलो लागिरहेको छ। तपाईँ त पुरै नाच्नुको त डेन्जर हुनुहुँदो रहेछ त, पुरै गाडीमै मजाले नाचिदिनुहुन्छ। तपाईँको त बहुत ग्रेट फ्यान पनि भइसकेँ म त डान्सको। धन्यवाद छ तपाईँलाई। होइन एकदमै कहिलेदेखि यस्तो खतरा नाच्न चाहिँ भर्खर भयो त्यतिकै अलिअलि भनौँ न। कस्तो महसुस हुँदैछ लुम्बिनीमा आइपुग्छ? लुम्बिनीमा एकदम रमाइलो लागिरहेको छ है, एकदम लास्टै। गौतम हजुरहरू पनि एकचोटि आएर भिजिट गरिदिनुपर्छ ल है, लास्ट हामी चाहिँ वाइल्ड हामी। त्यही त ल हस्, हामी दर्शक पनि हामी यहाँनिर जुत्ता चप्पल राख्ने ठाउँ नजिक आइपुगेका छौँ है, छ जुत्ता चप्पल राख्छौँ अनि भिजिट गर्नको लागि अर्को एउटा पर्यटकीय स्थलमा पुग्नेछौँ है। हामी चाहिँ यसरी तपाईँहरूसँग जोडिरहेका छौँ, रमाइलो भइरहेको छ, साथीहरूसँग घुम्नुको मजा नै बेग्लै हुन्छ, के भन्नुहुन्छ गाइज? यस्तो टुरिस्ट कहिले नछुटाउनु होला, जिन्दगी कहिले मात्र आउँछ। त्यही त, त्यही भएर टाइम आएको बेला घुम्नु हजुर भएन। के भन्छ पूजा? हिँडेकै तिमी यार, जाउ न जुत्ता खोलेर गाइस। नमस्ते, हुन्छ म जुत्ता खोलेर आउँछु, डोन्ट वरी, मैले देखाइरहेको छु यहाँ सबैजनालाई, म आफूले त हेर्छु नै तर अरूलाई पनि देखाउँछु भन्ने मेन उद्देश्य बोकेको छु। सो द्याट्स म एकैछिन ढिला गर्छु, जुत्ता खोल्छु एकैछिनपछि, त्यहाँ गएर फेरि हामी जुत्ता खोलेर कहाँ जाँदैछौँ त्यो पनि देखाउनेछु है त। दर्शकवृन्द, हामी निरन्तर रूपमा तपाईँहरू समक्ष लुम्बिनीबाट जोडिरहेका छौँ, हामीले जुत्ता खोलेर बुद्ध जन्मेको ठाउँ हेर्न जाँदैछौँ। अब दर्शकवृन्द, पछाडि तपाईँले देखिरहनु भएको छ, यहाँबाट हाम्रो साथीहरू अगाडि गइसक्नु भएको छ, म पछि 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 छु है। धेरै रमाइलो ठाउँ छ, गौतम बुद्ध जन्मेको ठाउँ, एकदमै प्राउड फिल गर्नुपर्छ उहाँको त्यो त्याग तपस्या र बलिदानको, उच्च कदर गर्छौँ हामी त्यो ठाउँ हेर्न पाउँदा। एकदम एक्साइटेड भइरहेको छु म पनि, म पनि फर्स्टबाट यो ठाउँमा आउँदैछु, मैले तपाईँहरूलाई पनि देखाइरहेको छु, तपाईँ त्यहाँबाट नआए तापनि यो ठाउँमा आउनु भएको छैन भने तपाईँलाई भिडियो मार्फत मैले तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको छु। हामी निरन्तर रूपमा तपाईँहरूसँग जोडिरहेका हुनेछौँ, हामीलाई हेर्दै गर्नुहोस् अन्तिमसम्म, र हामीले त्यहाँ क्यामेराले हामीलाई कैद गर्न दिएसम्म मैले त्यो मेटेरियल तपाईँलाई प्रोभाइड गर्नेछु, तपाईँ हामीलाई निरन्तर रूपमा हेर्दै गर्नुहोला। यहाँबाट हेरेर आउनुभयो बाटो, एउटा भवन छ त्यहाँनिर मैले देखिरहेको छु, फोटो खिच्न मनाइ छ मन्दिरभित्र भनेर लेखिसकेको छ यहाँनिर है, यहाँबाट मन्दिरभित्र फोटो खिच्न मनाइ छ भनेर लेखेको छ, यहाँबाट हामी जान्छौँ र मैले जे छ त्यो चाहिँ पक्कै पनि देखाउनेछु है त।
दर्शकवृन्द, यो हो गौतम बुद्ध जन्मेको स्थल। यहाँ ताल रहेको छ। यहाँको स्थानीयका अनुसार यो ताल अहिलेसम्म कति गहिरो छ भन्ने कुरा यथार्थ प्रमाण भेटिसकेको छैन, एकदमै धेरै गहिरो छ भन्ने छ। अनि यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ प्रभा झन्डा फरफराइरहेको छ। यहाँनिर गौतम बुद्ध जन्मेको स्थल भवन छ। धेरै दर्शन विलासीहरू, धेरैजना आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँ आइरहेको, घुमिरहेको हामीले देखिरहेका छौँ। दर्शकबिन, हामी तपाईँलाई निरन्तर रूपमा गौतम बुद्ध जन्मेको ठाउँ देखाइरहेका छौँ। यहाँबाट यहाँको सिन तपाईँलाई, विशेष गरी स्थल कस्तो छ र यहाँका केही कन्टेन्टहरू तपाईँहरू समक्ष पेस गरिरहेका छौँ। तपाईँ हामीलाई हेरिरहनु भएको छ प्रत्यक्ष रूपमा, चुलबुली मिडिया मार्फत हेरिरहनु भएको छ। धेरैभन्दा धेरै सेयर गर्नुहोला, धेरै लाइक गर्नुहोला। यो हाम्रो एउटा उदाहरणीय ठाउँ हो, एकदमै पर्यटकीय स्थल मानिएको यो ठाउँ हो है। दर्शकवृन्द, हामी फाइनल्ली गौतम बुद्ध जन्मेको स्थान र त्यहाँ दर्शन गरिसके पश्चात अब हामी त्यहाँबाट बाहिर निस्किँदैछौँ। यस्ता ठाउँहरू लुम्बिनीमा धेरै छन्। ती ठाउँहरूमा पनि विशेष गरी पुग्नेछौँ। तपाईँहरूले पछाडि देखिरहनु भएको छ धेरैजना गाइडहरू, धेरैजना दर्शन विलासीहरू आएर दर्शन गरेर जानुभएको छ आफ्नो मनोकामना पुरा हुने उद्देश्यका अपेक्षाका साथ। धेरैजना हुनुहुन्छ यहाँ है, तपाईँहरूले देखिरहनु भएको छ पछाडि ब्याकग्राउन्डमा देखिरहेको भवन नै गौतम बुद्ध जन्मिनु भएको त्यही भवनमा भन्ने छ, त्यहाँ जन्मिनु भएको त्यो ठाउँ हामीले हेऱ्यौँ। तपाईँहरूलाई पनि देखाउने प्रयास गरेका थियौँ तर चाहिँ क्यामेराले क्याप्चर गर्न नमिल्ने भएको हुनाले हामी त्यहाँ गएनौँ गरेनौँ। अब हामी निरन्तर रूपमा तपाईँलाई अन्य ठाउँहरू पनि देखाउँदै जानेछौँ। हामीलाई हेर्दै गर्नु होला। नमस्कार, म अर्पण शर्मा। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ चुलबुली मिडिया। यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। थ्याङ्क यू सो मच।